गुड मर्निङ आज मैले बिबिएस फर्स्ट इयरको नयाँ कोर्स को. फर्स्ट भिडियो लिएर आएको छु मलाई लाग्छ यो नयाँ कोर्स यही वर्षबाट सुरु भएको हो नयाँ कोर्सको भिडियो छैन होला तपाईँले युट्युबमा खोज्नुभयो भने पनि मैले आज फर्स्ट बिबिएस फर्स्ट इयरको न्यू कोर्सको एउटा नयाँ भिडियो लिएर आएको छु अब हेर्नुहोस् यो लङ क्वेसन हो मोडल सेट वान टी त्रिभुवन युनिभर्सिटीले मोडल क्वेसन भनेर दिएको छ दुइटा सेट दिएको छ एउटा सेट वान छ अर्को सेट टू छ म आज सेट वानको एउटा क्वेसन लिएर आउँदैछु र यो फिफ्टिन मार्क्सको क्वेसन छ सेट वानको ट्यु मोडल क्वेसन क्वेसन यस्तो छ हेर्नुहोस् बिबिएस फर्स्ट इयर फलोइङ आर द ट्रान्जेक्सन अफ द कम् ट्रान्जेक्सन अफ द कम्प्युटर सर्भिस एजेन्सी ड्युरिङ द मन्थ अफ जनवरी एउटा कम्प्युटर सर्भिस प्रोभाइड गर्ने कम्पनीको जनवरीको ट्रान्जेक्सनहरू दिएको छ जनवरी टूमा भनेको छ रिसिभ्ड क्यास रुपिस थ्री लाख टु स्टार्ट बिजनेस फ्रम ओनर्स अफ द कम्पनी ओनरले बिजनेस स्टार्ट गर्नको लागि थ्री लाख क्यास इन्भेस्टमेन्ट गरे बिजनेसमा भनेको हो अनि जनवरी एटमा भनेको छ डिपोजिटेड इन्टु ब्याङ्क रुपिज वान लाख एक लाख ब्याङ्कमा डिपोजिट गर्यो भनेको अनि जनवरी टेनमा साइन टु इयर year नोट एट द ब्याङ्क एन्ड and क्यास रुपिज फिफ्टी थाउजन्ड इन्ट्रेस्ट चाहिँ टेन पर्सेन्ट एलोङ विथ फिफ्टी थाउजन्ड विल बी रिपेड इन्ड अफ द इयर भनेर छ ब्याङ्कबाट फिफ्टी थाउजन्ड लोन लियो टेन पर्सेन्ट इन्ट्रेस्ट हो टेन पर्सेन्ट इन्ट्रेस्ट सहित दुई वर्ष पछाडि यो अमाउन्टलाई रिपेमेन्ट गर्नुपर्छ भनेर छ अर्को इलेभेनमा जनवरी इलेभेनमा पर्चेज अफ सप्लाइज रुपिस थर्टी थाउजन्ड अन अकाउन्ट द कम्पनी हेज फोर्टी फाइभ डेज टु पे फोर सप्लाइज भनेको छ सप्लाई किनेको रहेछ अन अकाउन्ट भनेको क्रेडिट पर्चेज गरेको भनेर बुझ्नुपर्छ हामीले यो सप्लाईको पैसा चाहिँ फोर्टी फाइभ डे पछाडि पेमेन्ट गर्नुपर्छ भनेको हो बिल ए क्लाइन्ट फर रुपिज वान लाख फर सर्भिस रेन्डर्ड बाई एक्सपर्ट इन हेल्पिङ टु इन्स्टल ए न्यु कम्प्युटर सिस्टम भनेर द क्लाइन्ट इज टु पे ट्वेन्टी फाइभ पर्सेन्ट अ बिल अपन इट्स रिसिप्ट एन्ड रिमेनिङ ब्यालेन्स विदइन सिक्सटी डेज भनेर छ अब यो कम्प्युटर सर्भिस प्रोभाइड गर्ने कम्पनी 1 ,00 हो क्लाइन्टलाई वान लाख बराबरको कम्प्युटर सर्भिस रेन्डर्ड गरेको रहेछ सर्भिस प्रोभाइड गरेको हो र भगो के रहेछ भने ट्वेन्टी पर्सेन्ट त्यति बेलै दिन्छ जति बेला कस्टमरले बिल रिसिभ गर्छ र बाँकी बिलको अमाउन्ट चाहिँ साठी दिन पछाडि दिन्छ भनेर छ इलेभेनमा ट्वेन्टी वानमा जनवरी ट्वेन्टी वानमा पेड रुपिस टेन थाउजन्ड टु एडभर्टाइजिङ कम्पनी भनेर अब एडभर्टाइजमेन्ट गरेको होला एडभर्टाइजिङ कम्पनीलाई टेन थाउजन्ड पेमेन्ट गर्यो भनेर छ so, अनि जनवरी ट्वेन्टी टूमा रिसिभ रुपिज फोर्टी फाइभ थाउजन्ड आफ्टर डिडक्टिङ टेन पर्सेन्ट डिस्काउन्ट फ्रम क्लाइन्ट बिल अपन जनवरी नाइन्टिन हेर्नु जनवरी नाइन्टिनमा क्लाइन्टहरूलाई एउटा बिल पठाएको थियो वान लाखको वान लाखको बिलमध्ये ट्वेन्टी फाइभ पर्सेन्ट त्यही दिन रिसिभ भएको हो र बाँकी फोर्टी फाइभ थाउजन्ड रिसिभ भयो जनवरी नाइन्टिनको बिलको जनवरी ट्वेन्टी टूमा फोर्टी फाइभ थाउजन्ड रिसिभ भयो आफ्टर डिडक्टिङ टेन पर्सेन्ट डिस्काउन्ट यो फोर्टी फाइभ थाउजन्ड रिसिभ भएको भनेको दस पर्सेन्ट डिस्काउन्ट घटाइसकेपछि हो भनेको जनवरी ट्वेन्टी सिक्समा रिसिभ क्यास रुपिस थर्टी थाउजन्ड फर सर्भिस प्रोभाइडेड इन सिलेक्टिङ सफ्टवेयर फर इट्स कम्प्युटर भनेर छ रिसिभड क्यास रुपिस थर्टी थाउजन्ड तिस हजार क्यास पायो किन पायो भने फोर सर्भिस प्रोभाइडेड इन सिलेक्टिङ सफ्टवेयर टु इट्स कम्प्युटर होइन यो कम्प्युटरको लागि सफ्टवेयर सिलेक्ट गर्नको लागि सहयोग गरेको हुनाले फोर्टी थाउजन्डको क्यास रिसिभ गर्यो भनेको अर्को ट्वेन्टी एटमा पर्चेज कम्प्युटर सिस्टम फोर रुपिस फिफ्टी थाउजन्ड इन क्यास भनेर छ कम्प्युटर सिस्टम पर्चेज गर्यो कम्प्युटर सिस्टम चाहिन्छ होला कम्प्युटर सर्भिस प्रोभाइड गर्ने कम्पनी हो सुरुमै भनेर त्यसको लागि फिफ्टी थाउजन्डको कम्प्युटर सिस्टम पर्चेज गर्यो र क्यासमा किन्यो फिफ्टी थाउजन्डमा र जनवरी थर्टीमा फिड रुपिस फिफ्टी थाउजन्ड फर स्यालरी फर जनवरी एन्ड थर्टी थाउजन्ड रेन्ड फर फेब्रुअरी गऱ्यो के भने जनवरी थर्टीमा जनवरीको स्यालरी फिफ्टी थाउजन्ड स्यालेरी तिर्यो जनवरीको नै तिर्यो र रेन्ट पनि तिर्यो रेन्ट थर्टी थाउजन्ड तिर्यो तर रेन्ट चाहिँ फेब्रुअरीको तिर्यो यति ट्रान्जेक्सनहरू हामीलाई दिएको छ र रिक्वायरमा भनेको छ हेर्नुहोस् जर्नल इन्ट्रिज भनेर फाइभ मार्क्सको सोध्ने रहेछ यिनीहरूको जर्नल इन्ट्रिज बनाउनुहोस् टी अकाउन्ट्स जसलाई हामी लेजर अकाउन्ट्स भन्छौँ फोर इन्कम अकाउन्ट रिसेबल अकाउन्ट पेबल जति पनि लेजर अकाउन्टहरू अकाउन्टहरू ओपन हुन्छ सेपरेट लेजर अकाउन्टहरू ओपन गर भनेको छ यो थ्री मार्क्सको सोध्ने रहेछ टी अकाउन्ट्स भनेर अनि त्रिफल कोलम क्यासबुक भनेको छ क्यासबुक पनि तयार गर्नुहोस् छ र लास्टमा ट्रल ब्यालेन्स छ थ्री मार्क्सको र टोटल यो फिफ्टिन मार्क्सको हुन्छ तपाईँले ध्यान दिनुभयो भने यो अकाउन्टिङ प्रोसेस भने यही हो हामीले फर्स्ट इयरको कोर्समा अकाउन्टिङ प्रोसेस भनेर पढ्छौँ अकाउन्टिङ प्रोसेस भने के हो भने फर्स्ट जर्नलाइज द फाइनेन्सियल ट्रान्जेक्सन देन पोस्टिङ इन्टु लेजर अकाउन्ट आवश्यक भयो भने यु हेभ टु मेक सब्सिडायरी बुक्स अनि यहाँ क्यास बुक भनेको छ त्रिपाल कोलम र सब्सिडायरी बुक बनाइसकेपछि अनि ट्रायल ब्यालेन्स बनाउने हो अनि अकाउन्टिङ प्रोसेस त्यतिमै हिँड त हुँदैन फाइनेन्सियल स्टेटमेन्ट बनाउनु पर्छ तर हामीलाई क्वेसनले के सोधेछ भने फर्स्ट ट्रान्जेक्सन दिएको छ र जर्नलाइज गर भनेको छ जर्नल इन्ट्री बनाऊ भनेको छ त्यसपछि लेजरमा टी एकाउन्टमा पोस्टिङ गर भनेको छ त्यसपछि ट्रिपल कलम क्यास बुक बनाऊ भनेको छ सब्सिडायरी बुक हो र त्यसपछि ट्रायल ब्यालेन्स बनाऊ भनेको छ एक्जाममा सोध्ने क्वेसन यो फिफ्टिन मार्क्सको हो मोडल सेट वान ट्युले दिएको मोडल सेट वान हो बिबिएस फर्स्ट इयर न्यू कोर्सको लागि अब हेर्नुहोस् हामी यसको सोल्युसन गरौँ ओके अब हेर्नुहोस् हामी जर्नल इन्ट्री बनाइरहेछौँ यसको सबभन्दा पहिला जर्नल इन्ट्री छ हामीलाई जर्नल इन्ट्री भन्यो भने फर्मेटमा बनाउनु पर्यो डेट हुन्छ पार्टिकुलर हुन्छ या ल्याप हुन्छ डेबिट अमाउन्ट हुन्छ क्रेडिट अमाउन्ट भन्नुहोस् डेटमा डेट लेख्नु पर्यो जनवरी टू भनेर दिएको छ हामीलाई जनवरी टू भन्नु पर्यो रिसिभ क्यास रुपिज थ्री लाख फोर स्टार्ट बिजनेस फ्रम होनर्स भनेर छ बिजनेस स्टार्ट भयो भने जर्नल इन्ट्री क्यास आएको हो क्यास अकाउन्ट डेबिट भन्नुहोस् क्यास अकाउन्ट डेबिट टु सेयर क्यापिटल अकाउन्ट भन्नुहोस् अमाउन्ट चाहिँ थ्री लाख डेबिटमा थ्री लाख क्रेडिटमा पनि थ्री लाख अब न्यारेसन पनि लेख्नुपर्छ जर्नल इन्ट्रीमा यसको न्यारेसन लेख्नु पऱ्यो न्यारेसन भनेको ट्रान्जेक्सन नै लेख्ने हो हार्ड र फास्ट रूल छ रिसिभ क्यास फर स्टार्ट बिजनेस फ्रम ओनर भन्ने हुन्छ क्यास रिसिभड फ्रम ओनर टु स्टार्ट बिजनेस अथवा बिङ क्यास इन्भेस्टेडमेन्ट इन्भेस्टमेन्ट इन बिजनेस भने पनि हुन्छ त्यसपछि जनवरी एटको लेख्नुहोस् जनवरी एटको जनल इन्ट्री डिपोजिट इन्टु ब्याङ्क भनेर छ ब्याङ्कमा डिपोजिट गर्यो भने ब्याङ्क रिसिभर हो ब्याङ्कले पायो ब्याङ्क अकाउन्ट डेबिट क्यास गयो त्यसैले टु क्यास अकाउन्ट भनेर लेख्नु पऱ्यो डिपोजिटेड इन्टु ब्याङ्क भनेको वान लाख हो वान लाख भनेर लेख्नु पऱ्यो नेसन लेख्नु पऱ्यो बिङ क्यास डिपोजिटेड इन्टु ब्याङ्क अर्को साइन टु इयर प्रोमेजरी नोट एट द ब्याङ्क भनेर छ रिसिभड क्यास रुपिस फिफ्टी थाउजन्ड इन्ट्रेस्ट टेन पर्सेन्ट एलोङ विथ रुपिज फिफ्टी थाउजन्ड एन्ड रिपेड एट द एन्ड अफ इयर भनेर ब्याङ्कबाट फिफ्टी थाउजन्ड लोन लियो लोन लियो भने जनवरी टेनको क्यास अकाउन्ट डेबिट क्यास अकाउन्ट डेबिट भन्नु पऱ्यो टु टेन पर्सेन्ट नोट्स पेबल अकाउन्ट नोट्स पेबल एकाउन्ट अथवा बैंक लोन अकाउन्ट भन्ने हुन्छ यो भनेको फिफ्टी थाउजन्ड डेबिटमा फिफ्टी थाउजन्ड क्रेडिटमा पनि फिफ्टी थाउजन्ड अब यो इयर इयरले कुनै इफेक्ट गर्दैन टेन पर्सेन्ट इन्ट्रेस्टले अहिलेको जर्नल इन्ट्रीलाई इफेक्ट गर्दैन जब इन्ट्रेस्ट पेमेन्ट गर्छ त्यसपछि प्रिन्सिपल इन्ट्रेस्ट पेमेन्ट गर्ने बेला इफेक्ट गर्ने हो अनि इलेभेनमा भनेको छ जनवरी इलेभेनमा जनवरी इलेभेनको जर्नल इन्ट्री बनाउनुहोस् पर्चेज अफ सप्लाइज थर्टी थाउजन्ड अन अकाउन्ट भनेको छ र कम्पनी हाइस्ट फोर्टी फाइभ डेज टु पे फोर सप्लाई भनेको छ सप्लाइज किन्यो थर्टी थाउजन्डको अन अकाउन्ट भनेर क्रेडिटमा किन्यो भने हो तर फोर्टी फाइभ डे पछाडि तिर्नुपर्छ भने हो सप्लाइज अकाउन्ट डेबिट सप्लाइज अकाउन्ट डेबिट भन्नु पऱ्यो टु अकाउन्ट पेबल अकाउंट उधारो किनेको टु क्रेडिटर पनि भन्न मिल्छ रुपिस थर्टी थाउजन्डमा बिइङ अफिस सप्लाई पर्चेज अन अकाउन्ट भन्नु पऱ्यो बेइङ अफिस सप्लाई सप्लाई पर्चेज अन क्रेडिट भन्ने भयो बा। अनि नाइन्टिनको जनवरी इन्टी जनवरी नाइन्टिनको बिल ए क्लाइन्ट रुपिज वान लाख फर सर्भिस रेन्डर्ड बाई एक्सपर्ट इन हेल्पिङ टु इन्स्टल न्यु कम्प्युटर सिस्टम द क्लाइन्ट इज टु पे ट्वेन्टी फाइभ पर्सेन्ट बिल अपन इट्स रिसिभ एन्ड रिमेनिङ ब्यालेन्स विदिन सिक्सटी डेज सर्भिस प्रोभाइड गरेको रहेछ क्लाइन्टलाई सर्भिस प्रोभाइड गरे बापत एक लाखको बिल पेस गर्यो कस्टमरलाई बिल दियो कस्टमरले बिलको ट्वेन्टी फाइभ पर्सेन्ट बिल पाएकै दिनमा पेमेन्ट गर्यो र बाँकी सिक्सटी दिन पछाडि रिसिभ हुन्छ भनेर छ त्यसो भयो भने एउटा त के भयो भने क्यास अकाउन्ट डेबिट भयो हेर्नुहोस् बिलको अमाउन्ट भनेको वान लाख हो वान लाखको ट्वेन्टी फाइभ पर्सेन्ट क्यास रिसिभ भएको हो वान लाखको ट्वेन्टी फाइभ पर्सेन्ट भनेको ट्वेन्टी फाइभ थाउजन्ड अनि अकाउन्ट रिसिएबल अकाउन्ट डेबिट अकाउन्ट रिसिएबल अकाउन्ट डेबिट अब रह्यो सेभेन्टी फाइभ थाउजन्ड टु सर्भिस रेभेन्यू सर्भिस रेभेन्यू अकाउन्ट भन्नु पर्यो वान लाख यहाँ यही लेख्नु पर्यो बिङ सर्भिस रेन्डर टु क्लाइन्ट एन्ड रिसिभ क्यास रुपिस ट्वेन्टी फाइभ थाउजन्ड एन्ड रिमेनिङ इन क्रेडिट भन्नु पऱ्यो नाइन्टिन पछाडि ट्वेन्टी वानमा जानुहोस् जनवरी ट्वेन्टी वानमा भनेछ पेड रुपिस टेन थाउजन्ड फोर एड्भर्टाइजिङ कम्पनी भनेछ एडभर्टिजमेन्टको लागि तिरेको हो एड्भर्टाइजिङ कम्पनीलाई त्यसैले एडभर्टिजमेन्ट अकाउन्ट डेबिट एडभर्टिजमेन्ट अकाउन्ट डेबिट टु क्यास अकाउन्ट पेड भनेर छ पैसा गएको हो अमाउन्ट पेमेन्ट गरेको हो रुपिस टेन थाउजन्ड एड्भर्टाइजिङ कम्पनीलाई दस हजार तिर्यो एडभर्टिजमेन्ट अकाउन्ट डेबिट टु क्यास अकाउन्ट बिङ क्यास पेड फर एडभर्टिजमेन्ट भन्ने हुन्छ अनि ट्वेन्टी टूको रिसिभ रुपिस फोर्टी फाइभ थाउजन्ड आफ्टर डिडक्टिङ टेन पर्सेन्ट डिस्काउन्ट फ्रम क्लाइन्ट बिल अन जनवरी नाइन्टिन जनवरी नाइन्टिनमा हेर्नुहोस् क्लाइन्टलाई बिल सेभेन्टी फाइभ थाउ वान लाखको सामान बेचेको ट्वेन्टी फाइभ थाउजन्ड क्यास पायो अनि सेभेन्टी फाइभ थाउजन्ड पाउन बाँकी छ यो नाइन्टिनमा जुन जनवरी नाइन्टिनमा बेचेको पैसा पायो भने पायो भने अब हेर्नुहोस् है क्यास अकाउन्ट डेबिट क्यास अकाउन्ट डेबिट कति क्यास पायो भने फोर्टी फाइभ थाउजन्ड अनि डिस्काउन्ट अकाउन्ट पनि डेबिट डिस्काउन्ट हामीले दिएको हो डिस्काउन्ट दिनु भने खर्च हो टु अकाउन्ट इसेबल अकाउन्ट रिसेबल अकाउन्ट भन्नु पऱ्यो अकाउन्ट रिसेबल कति हो डिस्काउन्ट कति हो भन्नु पऱ्यो अब यो फोर्टी फाइभ थाउजन्ड भनेको टेन पर्सेन्ट डिस्काउन्ट दिएर पाएको पैसा हो के फोर्टी फाइभ थाउजन्ड पायो आफ्टर डिडक्टिङ टेन पर्सेन्ट डिस्काउन्ट भन्यो भने हेर्नुहोस् त अकाउन्ट रिसेबल कति होला भने फिफ्टी थाउजन्ड र डिस्काउन्ट कति होला भने डिस्काउन्ट अकाउन्ट डेबिट फाइभ थाउजन्ड कसरी थाहा भयो भन्नु होला हेर्नुहोस् न भन्दा पहिलाको अमाउन्ट फिफ्टी थाउजन्ड होला फिफ्टी थाउजन्डको टेन पर्सेन्ट भनेको फाइभ थाउजन्ड डिस्काउन्ट भयो अनि क्यास पायो फोर्टी फाइभ थाउजन्ड अब नि, -10 यो कसरी हुन्छ यहाँ त सजिलै क्यालकुलेट भयो अनुमान गर्न सक्यो भन्ने होला नत्र एउटा फर्मुला छ हेर्नुहोस् यहाँ डिस्काउन्ट निकाल्न सकिने आफ्टर डिडक्टिङ भन्यो भने डिस्काउन्ट इज इक्वल टु के भन्नुहोस् भने डिस्काउन्ट निकाल्न सकिने फर्मुला हाम्रो क्यास रिसिभ भएको फोर्टी फाइभ थाउजन्ड हो इन्टु डिस्काउन्ट भनेको टेन पर्सेन्ट हो डिभाइडेड बाई हन्ड्रेड माइनस टेन गर्नुहोस् यो गऱ्यो भने डिस्काउन्ट आउँछ फाइभ थाउजन्ड हेर्नुहोस् फर्मुलै हो के गर्नुहोस् भने जति क्यास रिसिभ भयो क्यास रिसिभ इन्टु पर्सेन्टेज अफ डिस्काउन्ट डिभाइडेड बाई हन्ड्रेड माइनस पर्सेन्टेज अफ डिस्काउन्ट गऱ्यो भने डिस्काउन्टको अमाउन्ट आउँछ फोर्टी फाइभ थाउजन्ड क्यास रिसिभ भयो क्यास अकाउन्ट डेबिट भयो डिस्काउन्ट अकाउन्ट डेबिट फाइभ थाउजन्ड भयो भने टु अकाउन्ट रिसिभल भनेर फिफ्टी थाउजन्ड होला त्यसपछि जानुहोस् जनवरी ट्वेन्टी सिक्समा जनवरी ट्वेन्टी सिक्समा के भन्छ ट्रान्जेक्सनले हेर्नुहोस् रिसिभ क्यास रुपिस थर्टी थाउजन्ड फर सर्भिस प्रोभाइडेड इन सिलेक्टिङ सफ्टवेयर फर इट्स कम्प्युटर भनेर छ रिसिभले क्यास रुपिज थर्टी थाउजन्ड कस्टमरबाट क्यास रिसिभ भएको हो किन क्यास रिसिभ भएको हो भने कस्टमरको लागि कम्प्युटर सफ्टवेयर सिलेक्सन गरिदिएको हो किनभने यो कम्प्युटर सर्भिस प्रोभाइड गर्ने कम्पनी हो त्यसैले यसलाई के भन्नु पऱ्यो भने क्यास आएको हो क्यास रिसिभ भनेर छ क्यास एकाउन्ट डेबिट भन्नु पऱ्यो टु सर्भिस रेभेन्यू भन्नु पऱ्यो सर्भिस रेभेन्यू भनेर क्यास रिसिभ रुपिस थर्टी थाउजन्ड फोर सर्भिस प्रोभाइडेड भनेर छ अमाउन्ट रुपिस थर्टी थाउजन्ड भन्नु पऱ्यो ल अमाउन्ट रुपिस थर्टी थाउजन्ड नारेसन लेख्नु पऱ्यो बिइङ क्यास रिसिभ फोर सर्भिस प्रोभाइडेड भन्ने भयो नरेसनमा हार्ड एन्ड फास्ट रुल छैन हामीले ट्रान्जेक्सन जे छ त्यही नरेसन लेख्यौँ अब ट्वेन्टी एटमा जानुहोस् ट्वेन्टी एटमा के भन्छ हेर्नुहोस् पर्चेज कम्प्युटर सिस्टम फोर रुपिज फिफ्टी थाउजन्ड इन क्यास पर्चे कम्प्युटर सिस्टम पर्चेस गर्यो त्यो आफूलाई चाहिँ चाहिने चाहिने भएको हुनाले किनेको हो किनभने यो कम्प्युटर सर्भिस प्रोभाइड गर्ने कम्पनी हो सिस्टम त चाहिएला नि त्यसैले यसको लागि यो कम्प्युटर भनेर एसेस एसेट्स हो त्यसैले कम्प्युटर अकाउन्ट डेबिट भन्नु पऱ्यो कम्प्युटर अकाउन्ट डेबिट टु क्यास अकाउन्ट पर्चेज कम्प्युटर अन क्यास भनेर छ टु क्यास अकाउन्ट रुपिस फिफ्टी थाउजन्ड ब्याङ्क पर्चेज कम्प्युटर सिस्टम अन क्यास भन्ने हुन्छ ब्याङ्क पर्चेज कम्प्युटर सिस्टम अन क्यास लास्ट त थर्टीको जनरी एन्टी जनवरी थर्टीको पेड रुपिस फिफ्टी थाउजन्ड फोर स्यालेरी स्यालेरीको लागि फिफ्टी थाउजन्ड फोर जनवरी जनवरीको स्यालेरी हेर्नुहोस् है यो महिना जनवरी जनवरीको ट्रान्जेक्सन दिएको छ जनवरीको महिनाको स्यालेरी थर्टी था, फिफ्टी थाउजन्ड पेड गर्यो र रेन्ट पनि तिर्यो रेन्ट चाहिँ फेब्रुअरीको तिर्यो जनवरीको तिरेको स्यालेरी भने त स्यालेरी एक्सपेन्स भइसक्यो तर फेब्रुअरीको तिरेको भने त रेन्ट भनेर त यो एडभान्स रेन्ट हो प्रिपेड रेन्ट हो त्यसैले यहाँ ध्यान दिनु पऱ्यो स्यालेरी अकाउन्ट डेबिट स्यालेरी अकाउन्ट डेबिट भन्नु पऱ्यो थर्टी थाउजन्ड भन्नु पऱ्यो प्रिपेड रेन्ट अकाउन्ट डेबिट प्रिपेड रेन्ट अकाउन्ट डेबिट भन्नु पऱ्यो स्यालेरी अकाउन्ट डेबिट फिफ्टी थाउजन्ड प्रिफेड रेन्ट अकाउन्ट डेबिट थर्टी थाउजन्ड ट्रु क्यास अकाउन्ट क्यास अकाउन्ट एट्टी थाउजन्ड भन्नु पर्यो र यसको पनि न्यारेसन लेख्नु पऱ्यो बिइङ एसपेड फर स्यालेरी एन्ड रेंट फर फेब्रुअरी भनेर न्यारेसन लेख्यो भने हेर्नुहोस् यति गरे भने जर्नल इन्ट्री सिम्पल हुन्छ अब हेर्नुहोस् सिम्पल हुन्छ भनेर भएन जसले प्लस टू क्लास प्लस टूमा अन पढेको छ उसलाई प्रब्लम हुँदैन जर्नल इन्ट्रीको रुल्स हुन्छ डेबिट र क्रेडिट गर्ने रुल त्यही रोल युज गरेर जर्नल इन्ट्री बनाउने हो अनि लेजरमा पोस्टिङ गर्न पनि सिक्या हुन्छ ट्रायल ब्यालेन्स सबै सिकिसकेको हो र जर्नल इन्ट्री बनाइसकेपछि यतिले मात्रै पुग्दैन अब हामीलाई भनेको छ लेजर अकाउन्ट टी अकाउन्ट्स बनाउनुहोस् अनि क्यासबुक बनाउनुहोस् भनेर छ अब हेर्नुहोस् लेजर अकाउन्ट र क्यासबुक सबभन्दा पहिला अब लेजर अकाउन्ट ओके अब जर्नल इन्टी बनाइसकेपछि अब यही जर्नल इन्टी अनुसार टी अकाउन्ट अथवा लेजर अकाउन्ट बनाउनु पर्यो हेर्नुहोस् अब जति पनि जर्नाल इन्टीमा यहाँ अकाउन्टहरू ओपन भएको छ सबैको सेपरेट लेजर अकाउन्ट ओपन गर्ने हो तर यहाँ हामीले एउटा कुरा के ध्यान दिनु पर्यो भने क्यास ब्याङ्क डिस्काउन्टको लागि हामीले छुट्टै लेजर अकाउन्ट बनाउनु परेन किन परेन भने हामीलाई ट्रिपल कोलम क्यासबुक भनेको छ क्यासबुकबाटै क्यासको ब्यालेन्स ब्याङ्कको ब्यालेन्स र डिस्काउन्ट कति हो भन्ने कुरा आइहाल्छ त्यो बाहेक क्यास ब्याङ्क र डिस्काउन्ट बाहेक अरू सबै अकाउन्टहरू ओपन गर्नुपऱ्यो सबभन्दा पहिला सेयर क्यापिटल अकाउन्ट ओपन गर्नु सेयर क्यापिटल अकाउन्ट अब लेजर अकाउन्ट भन्यो भने फर्मेटमा बनाउनु पऱ्यो लेफ्ट ह्यान्ड साइडमा डेबिट हुन्छ राइट ह्यान्ड साइडमा क्रेडिट हुन्छ अनि डेट पार्टिकुलर जेएफ हुन्छ अमाउन्ट हुन्छ अनि क्रेडिट साइडमा पनि डेट हुन्छ पार्टिकुलर हुन्छ जेएफ हुन्छ अमाउन्ट हुन्छ अब यो लेजर बन्यो भने फर्मेटमै बनाउनु पऱ्यो के पनि चलन छ भने अहिले टी अकाउन्ट्स भन्यो भने विदाउट फर्मेट यो डेट पार्टिकुलर केही नलेखेर के खालि पोस्टिङ गरिदिएँ मात्रै पनि पुग्ने भन्ने छ तर लेजर पनि भनेको छ ब्राकेटमा त्यसैले लेजरको फर्मेट बनाएर गरिदिनु होला अब हेर्नुहोस् मैले यहाँ सेयर क्यापिटल अकाउन्ट भनेर बनाएँ लेजरमा पोस्टिङ गर्ने रुल थाहा छ अब के गर्नु पऱ्यो यहाँ सेयर क्यापिटल अकाउन्ट क्रेडिट भएको छ क्रेडिटमै पोस्टिङ गर्नुपऱ्यो क्रेडिट साइडमा डेटमा लेख्नु पऱ्यो जनवरी टू भनेर र क्रेडिटमा लेख्नु पऱ्यो भने बाई भनेर लेख्ने हो अपोजिट भएको अकाउन्टको नाम लेख्ने हो बाई क्यास भन्नु पऱ्यो बाई क्यास भनेर क्यापिटल भनेको थ्री लाख हो थ्री लाख भनेर क्रेडिटमा लेख्नु पऱ्यो अब हेर्नुहोस् अरू सेयर क्यापिटल कहीँ पनि छैन ब्यालेन्स गर्नुहोस् अब ब्यालेन्स गर्ने बेला यो जनवरीको ट्रान्जेक्सन हो जनवरीको इनमा गर्नुहोस् जनवरी थर्टी भन्नुहोस् टु ब्यालेन्स सिडी गर्नुहोस् जहाँ पुग्दैन थ्री लाख भयो अनि यसलाई टोटल गर्नुहोस् यो पनि थ्री लाख भयो दुईवटा लाइन तान्नुहोस् यसलाई अकाउन्ट क्लोज गर्ने भन्छ र जनवरी पछाडि अब फेब्रुअरी आउने हो फेब्रुअरी वान लेख्नुहोस् डेटमा यसैलाई बा ब्यालेन्स अफ बिडी भनेर लेख्नुहोस् ओपनिङ ब्यालेन्स थ्री लाख हेर्नुहोस् सेयर क्यापिटल अकाउन्ट हाम्रो ओपन भइसक्यो सेयर क्यापिटल अकाउन्टको हाम्रो ब्यालेन्स हो देख्यो क्रेडिट ब्यालेन्स हो रुपिस थ्री लाख त्यसपछि नोट्स पेबल अकाउन्ट बनाउनु पऱ्यो हेर्नुहोस् नोट्स पेबल अकाउन्ट फर्मेट यही हो अब मैले फर्मेट बनाएन खालि पोस्टिङ मात्रै गरेँ हेर्नुहोस् फर्मेट सेम नै हो नोट्स पेबल पनि यहाँ क्रेडिट भएको छ क्रेडिट साइडमा जनवरी इलेभेनमा बाई सप्लाइज भनेर लेख्नु पऱ्यो कति क्रेडिट भएको छ थर्टी थाउजन्ड क्रेडिट भएको छ यहाँ पुग्दैन डेबिटमा टु ब्यालेन्स सिडी लेख्नु पर्यो यसको पनि थर्टी थाउजन्ड अनि यो पनि क्लोज गर्नु पऱ्यो दुइटा लाइन तर्नु पर्यो र फेब्रुअरी वानमा बाय ब्यालेन्स बिडी भनेर यो पनि थर्टी थाउजन्ड लेख्नु पर्यो हेर्नुहोस् यसको नि क्रेडिट ब्यालेन्स थर्टी थाउजन्ड भयो अनि सप्लाइज अकाउन्ट पनि बनाउनु पर्यो हेर्नुहोस् सप्लाइज अकाउन्ट भनेर सप्लाई अकाउन्टमा पनि अब हेर्नुहोस् डेबिट र क्रेडिट टी अकाउन्ट्स भन्यो भने यत्तिकै बनाए पनि पुग्छ सप्लाई अकाउन्ट डेबिट भएको छ सेयर क्यापिटल अकाउन्ट बनाइसकेपछि नोट्स पेबल अकाउन्ट भनेर बनाउनु पऱ्यो नोट्स पेबल भनेर क्रेडिट भएको छ फिफ्टी थाउजन्ड क्रेडिटमा लेख्नु पऱ्यो र फिफ्टी थाउजन्ड क्रेडिटमै लेख्नु पऱ्यो हेर्नुहोस् है सेयर क्यापिटल अकाउन्ट बनाइसकेपछि अब नोट्स पेबल अकाउन्ट बनाउनु पऱ्यो नोट्स पेबल या क्रेडिट भएको छ क्रेडिटमै लेख्नु पऱ्यो बाई क्यास भनेर लेख्ने हो क्रेडिटमा सेयर क्यापिटल अकाउन्ट बनाइसकेपछि अब नोट्स पेबल अकाउन्ट भनेर पनि बनाउनु पऱ्यो नोट्स पेबल क्रेडिट भएको छ क्रेडिटमै पोस्टिङ गर्नुहोस् डेबिट क्यास भएको छ बाई क्यास भनेर फिफ्टी थाउजन्ड लेख्नुहोस् अनि ब्यालेन्स गर्नुहोस् फिफ्टी थाउजन्ड भनेर त्यसपछि सप्लाइज अकाउन्ट भनेर बनाउनुहोस् सप्लाइज अकाउन्टमा सप्लाइज अकाउन्ट डेबिट भएको छ डेबिटमा लेख्नुहोस् टु अकाउन्ट पेबल भनेर लेख्नुहोस् डेबिटमा सप्लाई अकाउन्ट डेबिट थर्टी थाउजन्ड भएको छ क्रेडिटमा पुग्दैन बाई ब्यालेन्स सिडी भन्नुहोस् थर्टी थाउजन्ड अनि यो थर्टी थाउजन्डलाई पनि इक्वल क्लोज गर्नु होला र डेबिटमा टु ब्यालेन्स बिडी भनेर फेरि थर्टी थाउजन्ड भनेर सप्लाई अकाउन्ट पछाडि अब हेर्नुहोस् यो क्यास अकाउन्ट त क्यास बुकमा आइहाल्छ अनि हाम्रो अर्को छ अकाउन्ट डिसेबल अकाउन्ट सर्भिस रेभेन्यू अकाउन्ट अकाउन्ट डिसेबल अकाउन्ट ओपन भएको छैन अब बनाउनुहोस् अकाउन्ट डिसेबल अकाउन्ट अकाउन्ट डिसेबल अकाउन्टमा पनि डेबिट र क्रेडिट गर्नुहोस् अकाउन्ट डिसेबल डेबिट भएको छ यहाँ क्रेडिट चाहिँ सर्भिस रेभेन्यू भएको छ थ्रु सर्भिस रेभेन्यू सर्भिस रेभेन्यू भन्नुहोस् अमाउन्ट चाहिँ अकाउन्ट डिसेबलकै लेख्नु होला सेभेन्टी फाइभ थाउजन्ड सर्भिस रेभेन्यू अकाउन्ट डेबिट भएको छ क्यास अकाउन्ट पनि डेबिट भएको छ हामी क्यास अकाउन्ट डेबिट भएको छ अकाउन्ट डिसेबल अकाउन्ट डेबिट भएको छ सर्भिस रेभेन्यू अकाउन्ट क्रेडिट भएको छ हामी अकाउन्ट अकाउन्ट ओपन गर्दैछौँ डेबिट भयो डेबिटमा पोस्टिङ गर्नु होला क्रेडिट अपोजिट भएको अकाउन्टको नाम भनेको सर्भिस रेभेन्यू हो टु सर्भिस रेभेन्यू लेख्नु होला अमाउन्ट चाहिँ सेभेन्टी फाइभ थाउजन्ड नै लेख्नु होला अनि अर्को सर्भिस रेभेन्यू अकाउन्ट पनि ओपन पन गर्नु पन पन पऱ्यो यसको पनि ब्यालेन्सिङ गर्नुपऱ्यो बा ब्यालेन्स सिडी भन्नुहोस् सेभेन्टी फाइभ थाउजन्ड अनि डेबिटमा टु ब्यालेन्स बिडी भनेर सेभेन्टी अनि अर्को सर्भिस रेभेन्यू अकाउन्ट रेभेन्यू अकाउन्ट भनेर पनि बनाउनुहोस् सर्भिस रेभेन्यू क्रेडिट भएको छ हेर्नु सर्भिस रेभेन्यू क्रेडिट भयो भने क्रेडिटमै पोस्टिङ गर्नुपऱ्यो डेबिट दुईवटा अकाउन्ट भएको छ यहाँनिर ध्यान दिनु होला डेबिट दुईवटा अकाउन्ट भयो भने दुइटै लेख्नु पऱ्यो क्रेडिट साइडमा बाई क्यास भनेर लेख्नु पऱ्यो बाई क्यास भएको छ तपाईँको ट्वेन्टी फाइभ थाउजन्ड र बाई अकाउन्ट इसेबल भएको छ सेभेन्टी फाइभ थाउजन्ड यो दुइटै जोड्यो भने वान लाख भएको हो अब टु ब्यालेन्स सिडी भन्नुहोस् क्रे डेबिटमा पुग्दैन वान लाख र यही सिडीलाई अब बनाइदिनुहोस् बाई ब्यालेन्स बिडी यो पनि वान लाख हेर्नु सर्भिस रेभेन्यू अकाउन्ट पनि ओपन गरिसक्यौँ अकाउन्ट सेभल अकाउन्ट ओपन भयो सर्भिस रेभेन्यू अकाउन्ट ओपन भयो अब एडभर्टिजमेन्ट अकाउन्ट एउटा ओपन गर्नु पऱ्यो सप्लाइज अकाउन्ट ओपन गरिसकेपछि अब अकाउन्ट इसेबल अकाउन्ट ओपन गर्नु पऱ्यो हेर्नुहोस् यहाँ अकाउन्ट इसेबल डेबिट भएको छ क्रेडिट चाहिँ सर्भिस रेभेन्यू भनेर भएको छ अकाउन्ट इसेबलको डेबिटमा लेख्नु पऱ्यो टु सर्भिस रेभेन्यू भन्नु पऱ्यो डेबिटमा सेभेन्टी फाइभ थाउजन्ड छ सर्भिस रेभेन्यू लेख्ने हो क्रेडिट भएको अकाउन्टको नाम लेख्ने हो डेबिटमा अमाउन्ट चाहिँ अकाउन्ट इसेबलकै लेख्ने हो अरू अकाउन्ट इसेबल कहीँ छ भने फेरि हेर्नुहोस् यहाँ छ अकाउन्ट इसेबल क्रेडिट भएको छ हेर्नुहोस् अकाउन्ट इसेबल क्रेडिट भएको छ यहाँ Cash बाछा, बाछा, क्यास डेबिट भएको छ डिस्काउन्ट पनि डेबिट भएको छ अब यसलाई के भन्नु पऱ्यो भने बाई क्यास भन्नु पऱ्यो फोर्टी फाइभ थाउजन्ड बाई डिस्काउन्ट भन्नु पऱ्यो फाइभ थाउजन्ड अरू कहीँ अकाउन्ट इसेबल छ भने फेरि हेर्नुहोस् दुई दुईवटा अकाउन्ट ओपन गर्ने होइन ट्रान्जेक्सनहरू यहीँ पोस्टिङ गर्ने हो अकाउन्ट इसेबलसित रिलेटेड अकाउन्ट इसेबल यो दुई ठाउँमा छ एक ठाउँमा डेबिट भएको छ एक ठाउँमा क्रेडिट भएको छ यो पोस्टिङ गरिसकेपछि अब हेर्नुहोस् हाम्रो यसको ब्यालेन्सिङ गर्नु पऱ्यो क्रेडिटमै पुग्दैन ब्यालेन्स सिडी गर्नुहोस् ट्वेन्टी फाइभ थाउजन्ड पुग्दैन होला पैँतालिस र पाँच पचास पचहत्तरबाट पचास पच्चिस पासा हजार यो सेभेन्टी फाइभ थाउजन्ड भयो यसैलाई अब डेबिटमा ब्यालेन्स बिडी भनेर लेख्नुहोस् टु ब्यालेन्स बिडी ट्वेन्टी फाइभ थाउजन्ड अकाउन्ट इसेबल अकाउन्ट हामीले ओपन गरिसकेपछि अब हेर्नुहोस् यहाँ सर्भिस रेभेन्यू अकाउन्ट भनेर ओपन गर्नु पऱ्यो सर्भिस रेभेन्यू अकाउन्ट भनेर ओपन गर्नुहोस् सर्भिस रेभेन्यू क्रेडिट भएको छ सर्भिस रेभेन्यू अकाउन्ट भनेर क्रेडिट भएको छ अकाउन्ट इसेबल अकाउन्ट ओपन गरिसकेपछि अब हेर्नुहोस् हामीले सर्भिस रेभेन्यू अकाउन्ट भनेर ओपन गर्नु पऱ्यो या सर्भिस रेभेन्यू क्रेडिट भएको छ डेबिट दुईवटा अकाउन्ट भएको छ हेर्नुहोस् डेबिट के के भएको छ भने बाइक क्यास भनेर ट्वेन्टी फाइभ थाउजन्ड बाइ क्यास ट्वेन्टी फाइभ थाउजन्ड बाइ अकाउन्ट इसेबल भनेर हाम्रो सेभेन्टी फाइभ थाउजन्ड सर्भिस रेभेन्यू क्रेडिट भएको हुनाले क्रेडिटमा पोस्टिङ गऱ्यो अनि यहाँ पनि हेर्नुहोस् सर्भिस रेभेन्यू क्रेडिट भएको छ सर्भिस रेभेन्यू यहाँ पनि छ जनवरी ट्वेन्टी सिक्ससम्म क्यास अकाउन्ट डेबिट टु सर्भिस रेभेन्यू भनेर भएको छ बाई क्यास भनेर यो पनि लेख्नु पऱ्यो बाई क्यास अकाउन्ट भनेर यो थर्टी थाउजन्ड अब हेर्नुहोस् अरू कहीँ पनि छैन जनरल इन्ट्रीमा सर्भिस रेभेन्यू भनेर छैन भने अब ब्यालेन्सिङ गर्नुपऱ्यो डेबिटमा पुग्दैन टु ब्यालेन्स सिडी भन्नु पऱ्यो यो पचहत्तर एक लाख तिस हजार हुन्छ एक लाख तिस हजार अनि ब्यालेन्स नपुगेको डेबिटमा एक लाख तिस हजार हो यसलाई टोटल गर्नु पऱ्यो एक लाख तिस हजार अनि बाय ब्यालेन्स बिडी भनेर क्रेडिटमा बिडी भनेर एक लाख तिस हजार ल सर्भिस रेभेन्यू अकाउन्ट पनि ओपन भयो अब हेर्नुहोस् एडभर्टिजमेन्ट अकाउन्ट ओपन गर्नु पऱ्यो एडभर्टिजमेन्ट अकाउन्ट पनि छ अकाउन्ट सेवा अकाउन्ट ओपन भइसक्यो क्यास अकाउन्ट हामीले ओपन गर्ने होइन क्यासबुकमा आइहाल्छ कम्प्युटर अकाउन्ट स्यालेरी अकाउन्ट र प्रिपेड स्यालेरी अकाउन्ट अब एउटा एडभर्टिजमेन्ट अकाउन्ट ओपन गर्न बाँकी रह्यो अर्को भनेको हाम्रो कम्प्युटर अकाउन्ट ओपन गर्न बाँकी रह्यो र अर्को भनेको स्यालेरी र प्रिपेड स्यालेरी चारवटा अकाउन्ट फेरि ओपन गर्ने हो अब हेर्नुहोस् एडभर्टिजमेन्ट अकाउन्ट ओपन गर्नुहोस् एडभर्टिजमेन्ट अकाउन्ट भनेर ओपन गर्नुहोस् त्यसको पनि डेबिट र क्रेडिट एडभर्टिजमेन्ट डेबिट भएको छ हेर्नुहोस् टु क्यास भनेर डेबिटमा लेख्नुहोस् टु क्यास भनेर एड्भर्टिजमेन्ट भनेर टेन थाउजन्ड हो अन्त कहीँ पनि छैन एडभर्टिजमेन्ट क्रेडिटमा पुग्दैन बालेन्स सिडी गर्नुहोस् टेन थाउजन्ड अनि यसलाई टोटल गर्नुहोस् र डेबिटमा टु ब्यालेन्स बिडी भनेर यसलाई पनि टेन थाउजन्ड गर्नुहोस् एडभर्टिजमेन्ट अकाउन्ट पछाडि अब हाम्रो अकाउन्ट ओपन गर्न बाँकी रह्यो कम्प्युटर अकाउन्ट कम्प्युटर अकाउन्ट ओपन गर्नुहोस् कम्प्युटर अकाउन्टमा पनि कम्प्युटर अकाउन्ट डेबिट भएको छ टु क्यास अकाउन्ट डेबिटमा टु क्यास भनेर कम्प्युटर अकाउन्टको डेबिटमा फिफ्टी थाउजन्ड भनेर लेख्नु पऱ्यो अरू कहीँ छैन बा ब्यालेन्स सिडी भन्नुहोस् यसलाई पनि फिफ्टी थाउजन्ड यसलाई पनि टोटल गर्नुहोस् र डेबिटमा टु ब्यालेन्स बिडी भनेर अनि फिफ्टी थाउजन्ड भनेर लेख्नुहोस् कम्प्युटर अकाउन्ट ओपन गरिसकेपछि अब हाम्रो स्यालेरी अकाउन्ट ओपन गर्नुपऱ्यो नेक्स्ट भनेको स्यालेरी अकाउन्ट स्यालेरी अकाउन्ट पनि स्यालेरी पनि डेबिट भएको छ यहाँ हेर्नुभयो भने स्यालेरी अकाउन्ट डेबिट भएको छ प्रिपेड रेन्ट अकाउन्ट डेबिट भएको छ टु क्यास अकाउन्ट भनेर भएको छ टु क्यास भन्नु पऱ्यो स्यालेरीको डेबिटमा ट्रु क्यास भनेर स्यालेरी डेबिट भएको अमाउन्ट हो यहाँ फिफ्टी थाउजन्ड स्यालेरी एकाउन्ट डेबिट फिफ्टी थाउजन्ड फिफ्टी थाउजन्ड अन्त स्यालेरी छैन भाइ ब्यालेन्स सिडी गर्नुपऱ्यो फिफ्टी थाउजन्ड अनि यसलाई टोटल गर्नुपऱ्यो र डेबिटमा टु ब्यालेन्स बिडी भनेर फिफ्टी थाउजन्ड हुने भयो स्यालेरी एकाउन्ट पछाडि अब हाम्रो प्रिपेड ऋण अकाउन्ट ओपन गर्नुपऱ्यो प्रिपेड रेन्ट अकाउन्ट ओपन गर्नु पऱ्यो पिडबी रेन्ट पनि डेबिट भएको छ डेबिटमा टु क्यास भनेर लेख्नुहोस् थर्टी थाउजन्ड ब्यालेन्स सिडी भनेर क्रेडिटमा थर्टी थाउजन्ड एलोटमेन्ट टोटल गर्नुहोस् र डेबिटमा टु ब्यालेन्स बिडी भनेर थर्टी थाउजन्ड अब भयो भने यहाँनिर ध्यान दिनु होला सेयर क्यापिटल अकाउन्ट हाम्रो ओपन भयो ब्याङ्कका र क्यास र डिस्काउन्ट चाहिँ क्यास बुकमै आउँछ अकाउन्ट सेपरेट ओपन गर्नुपरेन नोट्स पेबल अकाउन्ट हामीले ओपन गऱ्यौँ सप्लाइज अकाउन्ट ओपन भयो अकाउन्ट पेबल अकाउन्ट पनि पे हामीले टी अकाउन्ट्स बनायौँ अनि अकाउन्ट रिसेबल अकाउन्ट हाम्रो भइसक्यो अनि सर्भिस रेभेन्यू अकाउन्ट हामीले ओपन गरिसक्यौँ एडभर्टिजमेन्ट अकाउन्ट ओपन गऱ्यौँ अनि कम्प्युटर अकाउन्ट ओपन गऱ्यौँ स्यालेरी अकाउन्ट ओपन गऱ्यौँ मेबी हामीले अकाउन्ट पेबल अकाउन्ट ओपन गरेका छैनौँ कि जस्तो छ यहाँ अकाउन्ट पेबल अकाउन्ट पनि ओपन गरिहाल्नुहोस् अकाउन्ट पेबल अकाउन्ट क्रेडिट भएको छ हेर्नुहोस् बाई सप्लाइज भनेर थर्टी थाउजन्ड सप्लाई भनेर थर्टी थाउजन्ड यति मात्रै हो अकाउन्ट पेबल अन्य ठाउँमा छैन अन्य जर्नल इन्ट्रीमा डेबिटमा पुग्दैन टु ब्यालेन्स सिडी थर्टी थाउजन्ड अनि यसलाई टोटल गर्नुहोस् क्रेडिटमा बाई ब्यालेन्स बिडी भनेर थर्टी थाउजन्ड अब हेर्नुहोस् हाम्रो क्यास बाइङ र डिस्काउन्ट बाहेक सबै लेजर अकाउन्ट हामीले टी अकाउन्ट हामीले ओपन गऱ्यौँ यति गरिसकेपछि अब हामीलाई भनेछ त्रिपल कोलम क्यास बुक हेर्नुहोस् अब त्रिपल कोलम क्यासबुक त्रिपल कोलम क्यासबुकमा पनि हेर्नुहोस् फर्मेट तिनवटा कलम हुन्छ एउटा क्यास हुन्छ अर्को बाइङ हुन्छ अर्को डिस्काउन्ट हुन्छ डेबिट र क्रेडिट भनेर फर्मेट यस्तो छ अब यो ट्रान्जेक्सनलाई जहाँ जहाँ क्यास छ बाइङ छ डिस्काउन्ट छ त्यसलाई पोस्टिङ गर्नुहोस् सबभन्दा पहिला जनवरी टूमा छ जनवरी टू लेख्नुहोस् यहाँ जनवरी टू जनवरी टूमा क्यास अकाउन्ट डेबिट भएको छ टु सेयर क्यापिटल टु सेयर क्यापिटल क्यास अकाउन्ट डेबिट भएको छ क्यासमा थर्टी थाउजन्ड लेख्नु होला अनि जनवरी एटमा एन्ट्री हुन्छ अब ब्याङ्क अकाउन्ट डेबिट भएको छ टु क्यास एकाउन्ट भएको छ डेबिटतिर ब्याङ्कमा लेख्नु पऱ्यो क्रेडिटतिर क्यासमा लेख्नु पऱ्यो हेर्नुहोस् जनवरी एटमा टु क्यास भनेर एलएफमा सी पनि लेख्नुहोस् ब्याङ्क अकाउन्ट डेबिट भएको हो वान लाख ब्याङ्क अकाउन्टमा डेबिटमा वान लाख लेख्नु पऱ्यो अनि जनवरी एटमा नै ब्याङ्क भनेर एलएफमा सी लेख्नु पऱ्यो घन्टा एन्टीको लागि र अब क्यास अकाउन्ट क्रेडिट भएको हो क्यासको क्रेडिटमा वान लाख क्यासको क्रेडिटमा वान लाख जनवरी एट पनि भयो जनवरी टेनको हेर्नुहोस् अब जनवरी टेनमा क्यास अकाउन्ट डेबिट भएको छ फिफ्टी थाउजन्ड टेनमा टु नोट्स पेबल अकाउन्ट भनेर क्यासमा लेख्नु पऱ्यो हाम्रो क्यास अकाउन्ट डेबिट कति भएको छ भने फिफ्टी थाउजन्ड क्यास कलममा डेबिटमा फिफ्टी थाउजन्ड जनवरी इलेभेनमा क्यास सधैँ छैन जनवरी नाइन्टिनमा हेर्नुभयो भने क्यास अकाउन्ट डेबिट भएको छ टु सर्भिस रेभेन्यू भन्नु पऱ्यो जनवरी नाइन्टिनमा टु सर्भिस रेभेन्यू भनेर हेर्नुभयो भने क्यास डेबिट भएको छ ट्वेन्टी फाइभ थाउजन्ड क्यासमै लेख्नु पऱ्यो ट्वेन्टी फाइभ थाउजन्ड जनवरी ट्वेन्टी वानमा एडभर्टिजमेन्ट अकाउन्ट डेबिट टु क्यास भएको छ ट्वेन्टी वानमा बाई एडभर्टिजमेन्ट भन्नु पऱ्यो क्यास अकाउन्ट क्रेडिट भएको छ एडभर्टिजमेन्ट भने टेन थाउजन्ड हो क्यासमा टेन थाउजन्ड लेख्नु पऱ्यो अनि हेर्नु जनवरी ट्वेन्टी टूमा क्यास अकाउन्ट डेबिट भएको छ डिस्काउन्ट अकाउन्ट डेबिट भएको छ टु अकाउन्ट इसेबल अकाउन्ट भएको छ जनवरी ट्वेन्टी टूमा टु अकाउन्ट रिजेबल भनेर क्यास डेबिट फोर्टी फाइभ थाउजन्ड क्यासको डेबिटमा फोर्टी फाइभ थाउजन्ड अनि डिस्काउन्टको पनि डेबिटमा फाइभ थाउजन्ड डिस्काउन्ट पनि डेबिट भएको छ डिस्काउन्ट कलममा डेबिटमा फाइभ थाउजन्ड भनेर लेख्नुहोस् जनवरी ट्वेन्टी टूको पनि भयो जनवरी ट्वेन्टी टू पछाडि नेक्स्ट हेर्नु भयो भने क्यास अकाउन्ट डेबिट टु सर्भिस रेभेन्यू भनेर भएको छ जनवरी ट्वेन्टी सिक्सको यो टु सर्भिस रेभेन्यू अकाउन्ट भन्नु पऱ्यो क्यासमा डेबिटमा थर्टी थाउजन्ड लेख्नु पऱ्यो डेबिटमा थर्टी थाउजन्ड अनि हेर्नुहोस् जनवरी ट्वेन्टी एटमा भएको छ कम्प्युटर अकाउन्ट डेबिट टु क्यास अकाउन्ट भएको छ जनवरी ट्वेन्टी एटमा बाई कम्प्युटर भन्नु पऱ्यो क्यासमा लेख्नु पऱ्यो क्यास अकाउन्ट क्रेडिट कम्प्युटर अकाउन्ट डेबिट टु क्यास अकाउन्ट भनेर क्यासमा फिफ्टी थाउजन्ड क्रेडिट भएको छ फिफ्टी थाउजन्ड लेख्नु पऱ्यो र लास्ट लास्टमा जनवरी थर्टीमा स्यालेरी डेबिट भएको छ प्रिपेड रेन्ट डेबिट भएको छ टु क्यास भएको छ जनवरी थर्टी भनेर लेख्नु पऱ्यो बाई स्यालेरी भनेर पनि लेख्नु पऱ्यो स्यालेरी भने क्यासमा फिफ्टी थाउजन्ड हो र बाई प्रिपेड रेन्ट भन्नु पऱ्यो प्रिपेड रेन्ट यो भने थर्टी थाउजन्ड हो हेर्नुहोस् क्यास बुकमा पनि हामीले पोस्टिङ गर् क्यास डेबिट भएको छ भने डेबिटमा पोस्टिङ गर्ने हो क्रेडिट भएको छ भने क्रेडिटमै पोस्टिङ गर्ने अब ब्यालेन्सिङ गर्नुहोस् हेर्नुहोस् बुकको ब्यालेन्सिङ गर्नुहोस् क्यासको क्रेडिटमै पुग्दैन जहिले पनि ब्याङ्क चाहिँ ओभरड्राफ्ट पनि हुनसक्छ डेबिटमा जोड्नुहोस् हेर्नुहोस् क्यासबुक जोड्नु भयो भने यो तिस हजार तिस र चार दुई छ साढे सत्तरी सत्तरी एक लाख तिस हजार पैँतालिस हजार पच्चिस हजार पचास हजार र तिन लाख एक लाख पचास हजार चार लाख पचास हजार भयो डेबिटमा टोटल यसको क्रेडिटमा हेर्नुहुन्छ भने एक लाख दस हजार पचास पचास सय एक लाख दस हजार दुई लाख दस हजार र दुई लाख चालिस हजार हुन्छ अब चार लाख पचास हजारबाट डेबिटमा चार लाख पचास हजार भयो डेबिट टोटल क्रेडिटमा एक लाख दस हजार साठी हजार र आठ सय दुई लाख चालिस हजार भयो क्रेडिटमा दुई लाख चालिस हजार घटाउनुहुन्छ भने ब्यालेन्स रह्यो दुई लाख दस हजार यसलाई के भन्नुहोस् भने यता जनवरी लास्टमा ब्यालेन्स सिडी भन्नुहोस् क्यासमा दुई लाख दस हजार पुगेन ब्याङ्कको यहाँ डेबिटमा एक लाख छ क्रेडिटमा केही पनि छैन एक लाख छ डेबिटमा क्रेडिटमा ब्यालेन्स सिडी भनेर एकै लाख लाग्नुहोस् एक लाख ब्याङ्कमा डिस्काउन्टलाई ब्यालेन्सिङ गर्ने होइन डिस्काउन्टलाई टोटल मात्रै गरिदिनुहोस् डिस्काउन्ट यहाँ केही पनि छैन टोटलमा हेर्नुभयो भने यहाँ डिस्काउन्ट भनेर डेबिटमा फाइभ थाउजन्ड छ अब यो चार लाख पचास हजार भयो यो ब्याङ्कमा एक लाख भयो डिस्काउन्टमा केही पनि छैन जिरो अब फेब्रुअरी वानमा लेख्नुहोस् टु ब्यालेन्स बिडी भनेर लेख्नुहोस् क्यासको ब्यालेन्स भनेको दुई लाख दस हजार हो ब्याङ्कको ब्यालेन्स भनेको एक लाख हो डिस्काउन्टको ब्यालेन्स गर्नु हुँदैन हेर्नुहोस् यसरी बुक पनि हाम्रो कम्प्लिट भयो अब बुक कम्प्लिट भइसकेपछि हामीलाई भनेको अब ट्रायल ब्यालेन्स बनाउनुहोस् अब हेर्नुहोस् टी अकाउन्ट बनाइसकेपछि अथवा लेजर अकाउन्ट बनाइसकेपछि लास्टमा हामीलाई ट्रायल ब्यालेन्स भनेको हेर्नुहोस् ट्रायल ब्यालेन्सको फर्मेट यस्तो हुन्छ ट्रायल ब्यालेन्स भन्ने एज अन थर्टा थर्टी फर्स्ट जनवरी भन्ने सिरियल नम्बर अकाउन्ट हेड्स अथवा पार्टिकुलर भनेर लेख्ने अनि एलएफ लेख्ने डेबिट अमाउन्ट क्रेडिट अमाउन्ट अब यो सजिलो छ सा हेर्नुहोस् योभन्दा अगाडिको प्रोसेस तपाईँको कम्प्लिट भएको छ भने ट्रायल ब्यालेन्स इक्वल हुन्छ हेर्नुहोस् यहाँ मैले ट्रायल ब्यालेन्स चाहिँ बनाएँ डेबिटमा पनि फाइभ लाख टेन थाउजन्ड भएछ क्रेडिटमा पनि फाइभ लाख टेन थाउजन्ड भएछ यो हामीले कसरी लेखेको हो भने ध्यान दिनु होला सबभन्दा पहिला सेयर क्यापिटल अकाउन्ट हेर्नुभयो तपाईँले फर्स्ट ओपन गरेको सेयर क्यापिटल अकाउन्ट हेर्नुभयो भने सेयर क्यापिटल अकाउन्टको क्रेडिट ब्यालेन्स छ क्रेडिटमा सेयर क्यापिटलको ब्या ब्यालेन्स बिडी भनेर क्रेडिटमा भएको छ त्यसैले सेयर क्यापिटलको क्रेडिट ब्यालेन्स थ्री लाख छ योभन्दा अगाडि हामीले लेजर अकाउन्ट ओपन गरेर देखाएको थियौँ लेजर अकाउन्टमा हेर्नु होला त्यसपछि क्यास अकाउन्ट क्यासको ब्यालेन्स चाहिँ यहीँबाट लिने हो यो क्यास दुई लाख दस हजार हो डेबिट ब्यालेन्स छ अनि ब्याङ्क ब्यालेन्स पनि यसैबाट लिने हो हेर्नुहोस् ब्याङ्कको ब्यालेन्स वान लाख छ डेबिट ब्यालेन्स नै छ अनि डिस्काउन्टको ब्यालेन्स पनि डिस्काउन्ट पनि डेबिटमै छ यहाँ डिस्काउन्ट भनेर हामीले डेबिटमा पनि फाइभ थाउजन्ड लेख्ने हो त्यसपछि मैले यहाँ नोट्स पेबल अकाउन्ट नोट्स पेबल अकाउन्ट ओपन गरेको थिएँ नोट्स अफ पेबल यसैले क्रेडिट ब्यालेन्स हो क्रेडिटमा ब्यालेन्स बिडी भएको छ क्रेडिटमा फिफ्टी थाउजन्ड भनेर लेख्यौँ हामीले सप्लाइज अकाउन्ट ओपन गरेका थियौँ सप्लाइज डेबिट ब्यालेन्स छ एक ठाउँमा मात्रै छ यहीँबाट पनि हेर्न सकिन्छ डेबिटमा थर्टी थाउजन्ड अनि अकाउन्ट इसेबल अकाउन्ट इसेबल अकाउन्ट ओपन गरेका थियौँ अकाउन्ट इसेबलको थियो डेबिट साइडमा अकाउन्ट इसेबल अकाउन्ट हेर्नु होला अथवा यहीँबाट पनि थाहा हुन्छ कसरी थाहा हुन्छ भने हेर्नुहोस् यहाँ अकाउन्ट रिसेबल भनेर अकाउन्ट इसेबल भनेर डेबिटमा पचहत्तर हजार छ या अकाउन्ट इसेबल भनेर क्रेडिटमा पचास हजार छ भन्यो भने डेबिट पच्चिस हजारले बढी हुन्छ डेबिट ब्यालेन्स ट्वेन्टी फाइभ थाउजन्ड भयो त्यसपछि सर्भिस रेभेन्यू हेर्नुहुन्छ भने यहाँ सर्भिस रेभेन्यू अकाउन्ट हामीले ओपन गरेका थियौँ सर्भिस रेभेन्यूको क्रेडिट ब्यालेन्स एक लाख तिस हजार भएको थियो अकाउन्ट ओपन गर्ने बेला यहीँबाट थाहा हुन्छ सर्भिस रेभेन्यू एक लाख क्रेडिटमा छ यहाँ पनि सर्भिस रेभेन्यू भनेर थर्टी थाउजन्ड क्रेडिटमा छ क्रेडिट ब्यालेन्स वान लाख थर्टी थाउजन्ड भयो त्यसपछि एडभर्टिजमेन्ट एडभर्टिजमेन्ट अकाउन्ट ओपन गरेका थियौँ डेबिटमा ब्यालेन्स वान लाख सरी डेबिटमा ब्यालेन्स टेन थाउजन्ड थियो टेन थाउजन्ड ब्यालेन्स भयो कम्प्युटरको डेबिटमा फिफ्टी थाउजन्ड ब्यालेन्स थियो स्यालेरीको डेबिट फिफ्टी थाउजन्ड ब्यालेन्स थियो स्यालेरी अकाउन्ट ओपन गर्ने बेला अनि प्रिपेड एन्डको डेबिट ब्यालेन्स थर्टी थाउजन्ड थियो र डिस्काउन्टको डेबिट ब्यालेन्स फाइभ थाउजन्ड थियो दुई लाख दस हजार एक लाख यो सबै जोड्यो भने डेबिट साइडको टोटल फाइभ लाख टेन थाउजन्ड क्रेडिट साइडको टोटल पनि फाइभ लाख टेन थाउजन्ड यसरी हामीले कम्प्लिट प्रोसेस गरिसकेपछि हाम्रो ट्रायल ब्यालेन्स ट्याली भयो भने हाम्रो हिसाब सही भयो हामीले गरेको सबै कुरा सही भइसकेपछि अनि इक्जाममा फिफ्टिन मार्क्सको क्वेसन आउँछ ध्यान दिनु होला मोडल क्वेसन हो मैले कम्प्लिट प्रोसेस गरेँ जर्नल इन्ट्री बनाएँ अनि लेजरमा पोस्टिङ गरेँ अनि क्यासबुक भनेको थियो क्यासबुक बनायौँ हामीले ट्रिपल कलम क्यासबुक अनि ट्रायल ब्यालेन्स बनायौँ यो नै अकाउन्टिङ प्रोसेस हो यसरी अकाउन्टिङ प्रोसेस कम्प्लिट हुन्छ यो मोडल क्वेसन यस्तो छ